दुर्भाग्यपूर्ण कुरा किनभने कुनै पनि छात्र संगठनले यसरी पथ अवरोध गरेर जनमानसलाई अप्ठ्यारो पार्न कसो जान्न तर निश्चय अखिल असम गोर्खा छात्र संघको एउटै माग हो रोहित बहादुर छेत्रीको न्याय प्राप्तिको लागि अखिल असम गोर्खा छात्र संघ तिनसिया जिल्ला समितिले आज जति पनि तिनसिया जिल्लाको आसाम अरुणाचल गेट थियो त्यो गेट हामीले बन्द कार्यसूची रूपायन गरेको थियौँ र यसमा जति पनि हाम्रो गोर्खा समाज तथा माने छात्र संघको कर्मकर्ताहरूलाई हामीलाई सहाय सहयोग गर्न उहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै हाम्रो एउटै माग छ जे रोहित भाइको न्याय त्यसको लागि हामीले अरुणाचल सरकार तथा अरुणाचल प्रशासनलाई एउटै भन्नु चाहन्छु जे अति शीघ्र हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई पुरा गर्नुहोस् अन्यथा हामी यो महिना पनि गणतान्त्रिक भावे जुन चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ आगन्तुक दिनमा हामीले यो हाम्रो जुन चाहिँ दाबी न्यायको लागि जति दाबी छ दाबी जति सुनेन भने आगन्तुक दिनमा हामीले अरुणाचल आसाम जति पनि हाम्रो अर्थनैतिक पथ अवरोध कार्यसूची हामी हातमा लिनु बाध्य हुन्छौँ त्यसको लागि किन्तु सम्पूर्ण अरुणाचल सरकार तथा अरुणाचल प्रशासन दायी हुन्छ के आश्वासन दियो आज उठाउनु पर्यो निश्चय हामीले आज 3 घण्टा एउटा जुन चाहिँ प्रतिवादी कार्यसूची रूपायन गरेको थियौँ यो प्रतिवादी कार्यसूची जरिए हामीले अरुणाचलको मुख्यमन्त्रीलाई एउटा हामीले स्मारक पत्र र दाबी सनद हामीले प्रेरण गरेका छौँ र हाम्रो जुन चाहिँ दाबी सनद छ उहाँहरूले भन्नुभएको छ चाहिँ अति शीघ्रै सीएमसम्म पुर्याउने व्यवस्था गर्छ र हाम्रोसित एउटा बस्ने वातावरण सृष्टि पार्छ भनेर उहाँले एउटा प्रतिश्रुति प्रदान गरेको छ त्यसको लागि हामीले 3 घण्टा जुन चाहिँ पथ अवरोध कार्यसूची थियो हामीले आज विड्रो गरेको छौँ भविष्य दिनमा अगर त्यो प्रतिश्रुति फेरि पनि फुलफिल गरेन भने कस्तो खालको कार्यसूची निश्चय हाम्रो सङ्ग्राम रोहित बहादुरको छेत्रीको न्यायको लागि जुन चाहिँ सङ्ग्राम छ अनवरत हाम्रो चलिरहेको छ जहिलेसम्म हाम्रो सङ्ग्राममा न्याय भेट्दैन भाइले त्यसैसम्म हाम्रो सङ्ग्राम चाहिँ चलिरहेको छ त्यसको लागि हामी सबै जनता तथा हाम्रो गोर्खा समाजलाई भन्नु चाहन्छु यो भाइको अन्तिम भाइ होस् यो भाइबाट आइन्दा अरू कुनै पनि भाइ त्यस्तो अरुणाचलमा त्यस्तो खालको घटना घटेर मृत्युवरण गर्नु नपरोस् त्यसको लागि हामी सबै जनतालाई एउटा आह्वान गर्न चाहन्छु सबै सजाग र सचेतन भएर युनिटी हाम्रो जुन चाहिँ युनिटी आज जसरी देखायौँ त्यसरी हामी अनागत दिनमा पनि देखाउनलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु निश्चय हेर्नुहोस् अति दुर्भाग्यपूर्ण कुरा हो किनभने कुनै पनि छात्र संगठनले यसरी पथ अवरोध गरेर जनमानसलाई अप्ठ्यारो पार्न कसो जान्न तर अति दुःख लाग्दो विषय हो कि यत्रो दिन भइसकेको पश्चात पनि अरुणाचल पुलिस प्रशासनले र अरुणाचल सरकारले कुनै प्रकारको गुरुत्व नदिनु भनेको दुर्भाग्यपूर्ण कुरो हो आज मजबुर बनाएको छ आज गोर्खा छात्र संघ कुनै रहरको साथमा यहाँ निस्केर आएको छ हामी करले निस्केर आएको छु एक मात्र कर तपाईँको अरुणाचल पुलिस प्रशासन र अरुणाचलको जति पनि कर्तृपक्षहरू छ अरुणाचलको सरकारहरू चाहिँ अरू एउटा कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु हामी अरुणाचलको पुलिस प्रशासन र सरकारलाई चाहिँ यो जस्ट एउटा सुरुवात मात्रै हो आज 2टा मात्रै आन्दोलन भएको छ अगर परवर्ती दिनमा अति चाँडै यदि हाम्रो जुन दाबीहरू छ एककालीन आर्थिक सहायता दुखी परिवारलाई र हत्याकारीलाई फाँसी जब बसमा दिन तबसम्म हाम्रो लेकिन यो आन्दोलन धारावाहिक तरिकाले चलिबस्नेछ र अति दुर्भाग्यपूर्ण कुरा यो पनि भन्न चाहन्छु आज यदि अरुणाचलमा जुन हाम्रो भाइ रोहित छेत्री भाइ हो आज उनी असमेली गोर्खा होला हो आज हाम्रो असमपट्टिको होला तर आज त्यही ठाउँमा अगर कुनै ट्राइबल व्यक्ति भएको भए डेफिनेटली आज ट्राइबलका हरेक जनमानस निकालेर जेलबाट निकालेर तिनीहरूलाई चाहिँ कुकुर मार्नुलाई मार्थे यो स्पष्ट कुरा तर आज उनीहरूले पुलिस प्रशासनले हामीलाई चाहिँ आह्वान गरेर अवहेला गरिरहेछ अनति बलमै अगर चाँडैभन्दा चाँडै यो विषयमा उचित तदন্ত गर्नुपर्ने कुरै छैन उचित व्यवस्था लिएन भने चाहिँ जङ्गी आन्दोलन त 100% त हुने भन्छ केन्द्रीय समिति यसमा पूर्ण रूपले सहयोग गर्ने भन्छ तिनसुकिया जिल्ला समितिलाई चाहिँ निश्चय हमारी मांगे हत्यारा को रोहित छेत्री को हत्यारा को हमारी मांगे Justice!
मुर्दाबाद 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 अनशन प्रकरण हाय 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 रोहित भारती न्याय योग रोहित भारती न्याय योग दुष्कृति का अधिक फांसी योग जय गोरखा हमारे दावे राजौर दावे हत्यारा को फांसी दो हत्यारा को फांसी दो नहीं सकेगा हमको दो नहीं सकेगा हमको दो हत्यारा को फांसी दो हत्यारा को फांसी दो नहीं सकेगा हमको दो पहले झुकेगा ऐसा कुकुरी लुआर नहीं कुकुरी रखना ऐसा कुकुरी लुआर नहीं कुकुरी रखना we want justice আমার দাবি রাইজর দাবি এই চুই চলছে এই চুই Oye, Chetico, न्याय दो दोषी को फांसी दो गोरखा कहले झुके ना गोरखा कहले झुके ना इस बीजेपी का जिंदाबाद हमारी मांग पूरी करो हमारी मांग पूरी करो रुई फाइटिंग न्याय दो रुई फाइटिंग न्याय दो हत्याकारी फांसी दो हत्याकारी फांसी दो We want justice We want justice हमारी मांग पूरी करो अंदर भगवान हाय अंदर भगवान हाय अंदर सरकार हाय अंदर सरकार हाय अंदर गोप हाय अंदर गोप हाय मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।